गोरखा जनमुक्ति मोर्चा दोस्रो खेमा ने आज 27 जुलाई को दिन पार्टी को केन्द्रीय समिति कार्यालय जज बजार दार्जिलिंग में सामाजिक दूरत्वलाई कायम राखेर देश का निम्ति प्राण आहुति दिएका शहीदहरुप्रति श्रद्धांजलि अर्पण गरेका छन्। उक्त विषयमा गोरखा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले एक पत्रकार सम्मेलन मार्फत शहीदहरुले दिएको योगदानको कदर गर्दै यसरी बताएका छन्। गोर्खाहरु भारतीय गोर्खाको निम्ति एक अविस्मरणीय दिन हो। भारतमा भारतवर्षमा हामी गोर्खाहरुले एक चिनारीको लडाई, एक अस्तित्वको लडाई धेरै समयदेखि लड्दै आयौं। अनि यही अस्तित्व र चिनारीको लडाईमा हाम्रो सन्तानहरूले प्राणको आहुति दिए। यिनै वीर विरङ्गनाहरूप्रति सम्झना साँच्दै आज सम्पूर्ण गोर्खेली समाजमा शहीद दिवस पालन गरिरहेको छ। आजको यस पुनित पुण्य अवसरमा ती दिवंगत आत्माहरूलाई चिर शान्ति पाउन, ईश्वरीय वास हुन पाउन भन्ने प्रार्थना साच्दै हामी अश्रुपूर्ण श्रद्धाञ्जलि प्रकट गर्न चाहन्छौँ। अनि यो पनि भन्न चाहन्छौँ कि ती महान आत्माहरूले देखाएको बाटोमा एक सत्य अनि संकल्पित भावना अनि सोच अनि विचार राख्दै उहाँहरूले किन प्राणका आहुति दिए, किन त्याग गरे, किन तपस्या गरे, यसको सही मूल्याङ्कन गर्दै उनीहरूको मार्ग उहाँले मार्ग देखाएको मार्गमा हामी हिँड्न आवश्यक छ। म आजको यस दिनमा ढिलो होला तर अवश्य नै भारतीय गोर्खाहरूले न्याय पाउनेछ अनि भारत गणराज्यभित्र कुनै एक दिन हाम्रो स्वर्णिम सपना पूरा भएर अलग राज्य गोर्खाल्यान्ड हुनेछ। र विशेष गरेर आजको दिन ती महान आत्माका परिवारहरूलाई पनि म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। परिवारमा आएको दुःख कष्ट हामी आत्मसात गर्न चाहन्छौँ र आज विशेष गरेर यो COVID-19 को महामारीमा जुन भव्यताको साथमा गत वर्षसम्म हामीले शहीद दिवस मनाउँदै आइरहेका थियौँ त्यो त्यति भव्यतासँग हुन सकेन। तथापि गोर्खा जनमुक्ति मोर्चा पार्टीले दार्जिलिङ, कालिम्पोङ, कर्सियङ, मिरिक, चौरेनी अनि विभिन्न समष्टिहरू 45 वटा समष्टि अनि 45 वटा समष्टि अन्तर्गत विभिन्न शहीद वेदीहरूमा आज श्रद्धाञ्जली कार्यक्रम रहेको छ थियो। र विशेष गरेर महासचिव अनिल थापाले पनि उहाँले शहीद वेदीमा गएर श्रद्धाञ्जली अर्पित गरिसकेका छन् र आजको यस पुनित अवसरमा म अन्तमा यही भन्न चाहन्छु कि जो जति पनि राजनैतिक दल छन्, नेतृत्व छन्, सबै सबैले हामी एकमत एकजुट हुन आवश्यक छ अनि निस्वार्थ भावनामा गोर्खा समाजलाई
उन्मुक्ति दिलाउनको निम्ति बौद्धिकता अनि चतुराईसँग भारत गणराज्य भित्र आफ्नो छुट्टै पहिचान बनाउने एउटा संकल्पित भावना लिने म अनुरोध गर्दछु।